हो त्यसलाई उता साइड लिएपछि आउँछ सर। हो आउँछ त्यो छ ट्राई गर है नमिले पनि त्यो आउँछ। अब तिम्रो 6 को नि मिलिसक्यो। ल अब 6 को के भने भन्दाखेरि हेर है क्वेसनले सोध्या पनि मिलिसक्यो। ल हेर है 6 को मैले क्वेसन पढेँ सो द्याट द रुट्स अफ द इक्वेसन भनेर दियो। यसलाई क्वाड्रेटिक इक्वेसनमा कम्पेयर गरेर एबिसी को भ्यालु निकाल। विल बी इक्वल भने त्यही बी स्क्वायर माइनस 4ac इक्वल टु इक्वल गर। अनि गरेपछि त्यहाँ चाहिँ बी कमन आउँछ अनि भित्रको कमन त्यति हुन्छ के आइदर बी इक्वल टु 0 अर ए की प्लस बी की प्लस सी की माइनस 3abc इक्वल टु 0 हुन्छ के आइदर अनि प्रुफ हुन्छ। ल कम्पेयरिङ गरिहाल त ल गर्दैन त सर हामीलाई हतार त छैन नि। ए हतार छैन अब यति एक्सर्साइज मात्रै पढ्ने हो केही हतार छैन। अर्कोचोटि जोइन गर्नु पर्दैन होला नि त। पर्दैन होला। ल ल 6 को हेर आस्ते आस्ते गरौँ न अब ल एक को आएछ पख यसलाई नि एडमिट गरिदिइहालौँ। ल यहाँसम्म जाँदो रहेछ ल हेर यहाँबाट लिएर हुँदैछ। ल क्वेसन नम्बर 6 गिवन सोल्युसन गिवन a square minus bc x square कोही कोहीले त गरिसके गरिसकेकोले हेरेर मात्रै बस्छ है कोही कोहीले गरेर बुझाइसके हैन। +2 b square minus ca of x plus c square minus ab is equal to 0। यो गिवन तर अड्की देखा देखिए हैन देखेछ सर। एकदम राम्रोसँग देखिरहेछ सर। मेरो साउन्ड अड्किया भने त्यो तिमीहरुको उतातिर चाहिँ अलि वो भएछ कि नेट स्लो भएछ भन्ने बुझ है। मेरो यहाँ त फास्ट छ। ल comparing with ax plus bx plus c is equal to 0 where a भनेकोले सर एडमिट गर्दिनु डाटाबाट ल ए समीर भन्ने आएछ ल ए समीर अर्को नि रहेछ ल सन्देश। सर यहाँ चाहिँ ठुलो ए मानेर कम्पेयर गर्दा नि हुन्छ हैन किनकि सानो सानो हो नि त। अनि फर्मुलामा पनि ठुलै लेख के रे हैन त्यही त हो केही हुन्न। ए ठुलो मानेर गर्दा नि हुन्छ ल ठुलै मान्नु ल ठुलै भनिस् ठुलै मान्नु ए यहाँ पनि ठुलो लेख्नु पर्यो नि त फेरि ल ठुलै मान्नु त दुवै साइड ए देख्दा अलि हुन्छ नि त। सही भनिस् ल हो दुवैतिर ए देख्दाखेरि फेरि है क्यान्सल हुन सक्छ नि त फेरि क्यान्सल गर्नु त पाइएन। ए सानो ए लेख्दा हुँदैन सर माइनस बीसी बी भनेको लेख ट्वाइस बी स्क्वायर माइनस सीए अनि सी एन्ड सी इज इक्वल टु कमा सी इज इक्वल टु सी स्क्वायर माइनस एबी है यो सी हो नि त यो त। ल अब हामी जाऊ गिवन रुट्स आर इक्वल गिवन equal was b square minus 4ac b square minus 4ac is equal to 0 b square भनेको राख्दै हो 2b square minus ca को होल स्क्वायर minus 4a राख a square minus bc अनि सी राख सी स्क्वायर माइनस एबी राख इज इक्वल टु 0। सबै टाइम्स गर त्यहाँ क्यान्सल हुन्छ अनि बी कमन आउँछ अनि आइदर अर त्यही हो क्या आन्सर। ल अब यो सबै यो यसलाई नि फर्मुला लगाऊ यो 2 ले पनि टाइम्स गर है एकैचोटी ल 2 ए 4
बी को पावर 4 4 बी को पावर 4 भयो है 4 बी को पावर 4 माइनस 4 बी स्क्वायर सी प्लस 4 यहाँ त 8 भयो यहाँ 8 भयो है 8 हुन्छ हैन हेलो हो सर 4 to the 8 दा त्यो 4 कमन लिएर उता फाल्दा नि हुन्छ सर त्यो नगरेर ए अन्त नि है यहाँ 4 छ हो सही भनिस् ल अन्त नि है 4 कमनमा जाँदो रहेछ ल 4 ल b4 माइनस 2b स्क्वायर ca प्लस c स्क्वायर a स्क्वायर 4 त उता जाँदो रहेछ नि माइनस 4 फेरि टाइम्स गर a c स्क्वायर माइनस a की b माइनस b c की प्लस a b स्क्वायर c इज इक्वल टू 0 4 कमन लिएर फाल्यो फेरि माइनसले खोला त 4 कमन लिएर उता गयो b को पावर 4 माइनस 2b स्क्वायर ca प्लस c स्क्वायर a स्क्वायर माइनस a स्क्वायर c स्क्वायर प्लस a की b प्लस b c की माइनस a b स्क्वायर c इज इक्वल टू 0 यहाँ एउटा क्रम चाहिँ काटिनु पर्छ यो काटियो ल अब सबैबाट b कमन लिए त सकिहाल्यो सबैबाट b कमन लियो b कमन लिएपछि कति भयो b की माइनस 2 abc प्लस a की प्लस c की माइनस b कमन लिएको हैन abc भयो इज इक्वल टू 0 यो माइनस माइनस नि जोडियो आइहाल्यो हैन आइसक्यो यहाँ देखिएन क्या देखिए टल्कियो सर थोरै ओ यो लाइन टल्किया रहेछ कि ल यो लाइन मैले भेटेँ है अलि तल लेख्न पर्ने रहेछ ल अलि हेर यहाँबाट लेखेको छु b कमन लिएपछि कति भयो b की माइनस 2 abc प्लस a की प्लस c की माइनस पहिले जोड्दिनु न abc इज इक्वल टू 0 फेरि b की माइन प्लस a की मेसले लेखौँ न ल a की प्लस b की प्लस c की माइनस 3abc इज इक्वल टू 0 अप्रुभ गर्ने त्यही हो के आइदर b इज इक्वल टू 0 और यो इज इक्वल टू 0 सकिहाल्यो अब आइदर यति लेख्नु आइदर b इज इक्वल टू 0 और a की प्लस b की प्लस c की माइनस 3abc is equal to 0 hence proved hence proved ल यो 6 को अब 7 नम्बर को गर्दिन पर्छ है अझै मैले 2-3 गर्दिनु पर्छ ल अब 7 नम्बर को यहाँ सुन के भने क्वेशनले ल हेर यो त म्याथमा गरे जस्तो रहेछ सर एबीसी दिएको छ मान निकाल्दै हाल्दै गर्नु पर्यो हैन हो अब तिमीलाई यहाँ सुन है हेरियो 20 साल कार्कीको यो फेरि आक्वाई गरे यसको नेट स्लो रहेछ क्या ल अब यहाँ सुन अब तिमीहरुको यहाँ के भनेको छ भन्दाखेरि 7 नम्बरमा if a, b, c are rational
एन्ड ए प्लस बी प्लस सी इक्वल टु 0 यहाँ कन्डिसन दिए है तिमीले ए प्लस बी को भ्यालु राख्न पाउँछौ के त्यहाँ बी प्लस सी राख्न पाउँछौ अनि सी प्लस ए को भ्यालु पनि राख्न पाउँछौ के सो द्याट द रुट्स अफ द यो दियो क्वाड्रेटिक इक्वेसन आर र्यासनल। अब यहाँ सुन है यदि र्यासनल देखाउन पर्यो भने र्यासनल भनेको त के हुन पर्यो लास्टमा र्यासनल आउनको लागि के हुन पर्छ अरे स्क्वायर सर स्क्वायर प्योर हो भनेपछि पर्फेक्टमा आउन पर्यो लास्टको आन्सर स्क्वायरमा आउन पर्यो पर्फेक्ट स्क्वायर हुन पर्यो एकदम याद गर है र्यासनल प्रुफ गर भन्यो भने लास्टमा आन्सर चाहिँ होलमा स्क्वायर आयो भने यो र्यासनल प्रुफ हुन्छ। यो कतिले गरेर बुझाए त्यो मिले हैन है कतिको मिले हैन। अनि तिमीहरुको फेरि इमेजिनरी भने 9 मा फेरि इमेजिनरी भनेको फेरि माइनसमा आउन पर्छ लास्टमा इमेजिनरी भनेको त हाम्रो यो कन्डिसन हो नि त b स्क्वायर माइनस 4ac लेस देन 0 इमेजिनरी प्रुफ गर भन्यो भने माइनसमा आउन पर्छ लास्टमा र्यासनल भन्यो भने चाहिँ पर्फेक्ट स्क्वायरमा आउन पर्यो होल स्क्वायर इरेसनल भन्यो भने यहाँ त दिए हैन हैन इरेसनल भन्यो भने फेरि पर्फेक्ट स्क्वायर नआए नि भयो हैन हो त्यसरी गर्ने यहाँ र्यासनल भनेपछि होलमा स्क्वायरको फर्ममा निकाल्न पर्यो के हो त्यस्तो निकाल्ने ल कम्पेयर गरेर त्यहाँ गिभन नि दिए यो 7 को त गर्दिनु पर्छ है ल ल अब 7 को हेर है अब 7 को सोलुसन ल गिभन भनेर लेखिहाल अनि कम्पेयरिङ गरिहाल न तिमीहरुले ल सोलुसन गिभन अब कम्पेयरिङ गरिहाल त एबीसी को भ्यालु निकालिहाल त ल कति हुन्छ यो चाहिँ 7 नम्बर को गिभन यहाँ त यो पनि दिए है a प्लस b प्लस c इज इक्वल टु 0 लेख अनि त्यसपछि एन्ड ल एन्ड ल लेख एन्ड के दिया भन्दा b प्लस c माइनस a x स्क्वायर प्लस c प्लस a माइनस b of x प्लस a प्लस b माइनस c इज इक्वल टु 0 दिया ल अब कम्पेयरिङ विथ ल लेख comparing with ax square plus bx plus c is equal to 0 where a is equal to b plus c minus a and b equal c plus a minus b and c is equal to लेगा c is equal to a plus b minus c ल अब हाम्रो त b स्क्वायर माइनस 4ac मा भ्यालु राख्ने त्यो राख्दै जाँदा चाहिँ हाम्रो स्क्वायर को फर्ममा आउनु पर्यो के अब द इमेजिनरी कन्डिसन भने द डिस्क्रिमिनेन्ट कन्डिसन लेख्दै न द डिस्क्रिमिनेन्ट condition is law discriminant condition is law लेख b square minus 4ac ल यसलाई गर्दै जाने ल भ्यालु राख भनेको c plus a minus b को होल स्क्वायर माइनस 4 सबैमा यस्तो गर्ने अब तलका क्वेशन जति 7 8 9 10 सबै
अनि 4a भनेको राख b + c - a 4ac c भनेको राख्यो c भनेको a + b - c ल अब यसलाई हिसाब गर्दै जाऊ गसी लास्टमा चाहिँ स्क्वायरको फर्ममा ल्याउनु पर्यो यो चेन्ज गर त यहाँ हेर है हो सर -b हुन्छ c + a त्यो माथि कम्पेयर गर्दा योबाट निकाल्ने है अनि यहाँ राख्ने c + a भनेको -b - b को स्क्वायर -4b + c भनेको -a अनि फेरि a + b अब तिमीले यहाँ अलिकति ट्रिक लाउनु पर्छ यहाँ सुन यदि तिमीले a + b को भ्यालु -c लेख्यो भने लास्टमा स्क्वायरको फर्ममा आउँदैन हामीले त निकाल्न पर्छ र्यासनल भन्नेबित्तिकै पर्फेक्टमा निकाल्नु पर्यो यसको लागि चाहिँ होल स्क्वायर हुन तर मेरो त आयो त सर के आउँछ आउँछ सर आउँछ गर्दै गर्नु त अनि म भन्छु नि हो ल त आउँदैन जस्तो सबैको होल स्क्वायर आहा 2 ब्राकेट 2a + b को होल स्क्वायर आछ ए भएन कस्तो आहा भन त ब्राकेट हैन पुरै ब्राकेट क्या सर त्यो 2 को अगाडि नि ब्राकेट ए ल 2 अनि स्मल ब्राकेट भन त ब्राकेट 2a + b को होल स्क्वायर 2a + b b को यो पुरैको होल स्क्वायर आहा हो सर यसकै आछ ए त्यसो भने त भयो होला ए ल राख त भ्यालु ल गर्दै जाऊ ल त ल तैँले भने अनुसार गर्दै जाऊ है ल त c को भ्यालु राख्ने हो नि एकछिन हुन्छ कि यो a + b लाई सेम राख्ने यो c को भ्यालु चाहिँ -a + b राख्यो भने ठ्याक्कै आउँछ ल त्यसले भने -c ल गर्दै जाऊ त कति भयो यो त तिम्रो त 2 4b² भयो यो कति भयो प्लस -16ac सर -16ac अब अब 4 कमन लिनु सर 4 कमन लेसी b² - 4ac आयो अब c को ठाउँमा -a - b राख्नु सर हो कुरो त्यही हो के तैँले यहाँ ल राखिस् यही ल राखे पछाडि ठ्याक्कै आउँछ कुरो एउटै हो ठिक भनिस् यहाँ अब फेरि c को ठाउँमा फेरि यो राख्दा नि भयो होइन यही चाहिँ c को ठाउँमा ल राखे a + b मा नराखिकन c को ठाउँमा ल राख्यो भने ठ्याक्कै आउँछ ल c भने कति हो हेरे त -a - b सर ल ओ घेर आयो घेर कसको आयो घेर हेर म बन्द गरिदिन्छु यहीँबाट हो बल्ल ठिक भयो ल हेर अब त्यसपछि यसले टाइम्स गर त 4 यो चाहिँ b² यो जोड यो माइनस प्लस 4a² प्लस 4ab सर प्लस 4ab यो फर्मुला बन्छ होइन हो सर 2a + b को होल स्क्वायर बन्छ ल यस्तो गरिदिउँ ल यो तल क्यामेराको मुन्टो तलतिर गर्दिन सर हुन्छ पहाड यो अलि 2a + b को होल स्क्वायर है पहाड यो चाहिँ 4 हुन्छ यहाँ 2a + b को स्क्वायर हुन्छ यसलाई यसरी लेख्दा हुन्छ 2a + b को होल स्क्वायर ल व्हिच इज 2a + b है 2a + b अझै तल गएछ यो 2a + b ल
को होल स्क्वायर हो यस्तो आउनु पर्यो यस्तो आएपछि के भयो व्हिच इज ऱ्यासनल भने लेख है ल यसको चाहिँ यता लेख ल यहाँ लेख्दिएँ मैले व्हिच इज ऱ्यासनल रियल अनइक्वल लेख्नु पर्दैन सर ए पर्दैन ऱ्यासनल भने त्यो ऱ्यासनलले चाहिँ लेख्दा नि केही फरक पर्दैन क्वेसनले ऱ्यासनल भने ऱ्यासनल मात्रै लेखिदिँदा हुन्छ के त्यो लेख्दा नि हुन्छ ल प्रुफ हो यसरी गर्ने ल अब तिमीहरूको यहाँ सुन है अब तिमीहरूको 8 नम्बरको सेम अगाडिको जस्तो है 2 3 मा गरे जस्तै गरेर गर अनि त्यहाँ रियल भने हैन सेम त्यसरी गर है 2 र 3 जस्तै गर के को भ्यालु आउँछ अब 9 को हेर त इमेजिनरी भने इमेजिनरी भनेपछि लास्टमा माइनस आउनु पर्यो यो पनि आउँछ ल सबैले गर त ल 9 को गर त सबैले ए 9 को गर त लास्टमा माइनस आउँछ के यसरी राख त भ्यालु सर 8 को त आफैले क्वेसन बनाउनु पर्ने रहेछ हैन केलाई उता लगेर अनि पछि कम्पेयर गर्ने हो त्यो पहिला मल्टिप्लाई गर क्वाड्रेटिक इक्वेसनमा आउँछ अनि यताउति गरेर कम्पेयरिङ गर अनि के को भ्यालु निकाल के b² - 4ac = 0 गर अनि 0 गरेपछि के को भ्यालु आउँछ के त्यो तिमीहरूले गर है मल्टिप्लाई गरेर यो सजिता हेलो सजिता हेलो हजुर सर हेलो हजुर सर ए तिमीले गरेको नि भयो है यहाँ पठाएर त भयो है ठिक छ ल सबैले एक दुई जनाले गरेर यहाँ हाल्दिहाल त मेरोमा ल सबैले यो फटाफट गर त यो 8 9 को गर त सबैले लास्टमा माइनस निकाल है ल सबैले गरेर हाल्दिहाल त ए तिमीहरूको उहरू पनि हिजो अस्ति पढाएको हाल्दिने भन्दै थिए आज हाल्दिनु पर्ला भिडियो अनि म चाहिँ तिमीहरूले यो गरेर पठाइदेऊ अनि कतै ग्रुपमा नि हाल्देऊ है त्यहाँ अरू स्टुडेन्टले पनि हेर्छन् अनि म चाहिँ तिमीहरूको लास्टको क्वेसन गरिदिन्छु के लास्टको क्वेसन गरेपछि आज यति मात्रै गर्ने अनि भोलिबाट चाहिँ अर्को एक्सरसाइजको लागि फेरि एउटा दुईटा फर्मुलाहरू छन् त्यो फर्मुला गरेपछि अर्को एक्सरसाइज यहाँ 3टा एक्सरसाइज छ है एक्सरसाइज भन्दा त्यो एक्सरसाइजलाई चाहिने पर्ने कुराहरू म सब लेखिदिन्छु अनि एक्सरसाइज सुरु हुन्छ अनि फेरि त्यसपछि जाने ल छिटो 10 नम्बर गरिदिनु सर टाइम ओपन छ अहिले 10 नम्बर टाइम छ मैले टाइमै हेरेर कुरा गरेको ल अझै जोइन गर्नुपर्छ 50 सम्म हो 10 नम्बरको त 7 मिनेटमा भ्याइन्छ ल 9 को गरेर पठाउने एक दुई जनाले ग्रुपमा नि हाल्देऊ म हेरिहाल्छु ल कतिले त पठाइसके हैन कतिको मिले धेरैको मिले ल 9 को त 10 को भने यताउति गरे कोहीले मिला कोहीले मिला म यहाँ 10 को चाहिँ क्वेसन सारेर गर्दै गर्छु है तिमीले पठाऊ है अहिलेको टाइम सकिहाल्छ माइनसमा निकाल है लास्टमा माइनस कमन लिएर हो सर -4 ब्राकेट a² + 4b4 आउँछ सर हो भयो हो त्यो भएपछि अब व्हिच इज इमेजिनरी भनेर लेख है लास्ट आउँछ सबैको इमेजिनरी भन्ने बित्तिकै माइनस निकाल्नु पर्यो हैन सर माइनस निकाल्नु पर्यो किन भन्दाखेरि इमेजिनरी कन्डिसन त यो हो b² - 4ac हैन भनेपछि 0 भन्दा सानो हुन पर्यो 0 भन्दा सानो भनेकै माइनस हो माइनसमा आउने बित्तिकै सकिन्छ ल
यस्तो ब्राकेट दियो भइहाल्यो अगाडि माइनस आउन जेरो भन्दा सानो कन्डिसन माइनसको कमन लिएर राख्ने हो माइनस कमन लिएर राख है माइनस कमन लिएर अनि यसरी ब्राकेट गर है अनि व्हिच इज ओ इमेजिनरी भनेर लेख अनि हिन्स प्रुफ भन है ल त्यति गरेपछि हुन्छ अब तिमीहरूको चाहिँ ल अब 10 नम्बरको म सुरु गरिहालेँ है अब 10 नम्बरको कता गयो यहीँ छ ल क्वेसन है ल है ए यहाँ त दुईटा दिए है दुईचोटि प्रुफ गर्नुपर्छ यहाँ ये पहिला रियल एन्ड अनइक्वल देखाउने रियल एन्ड अनइक्वल देखाएर फेरि प्रुफ द्याट इमेजिनरीमा देखाउन पर्यो फेरि लास्टमा माइनस यहाँ त दुईटा क्वाड्रेटिक इक्वेसन छ नि यहाँ त दुईटा क्वाड्रेटिक इक्वेसन छ दुईटा चाहिँ छुट्टा छुट्टै गर्न पर्यो ल हो सुनिलले नि पठाए सुनिलले पठाएको अझै यो फोलाइनी के गर्यो यसले ठिक छ ल ल ल ठिक छ ल ल यति भए त पुग्छ होला सर अब गरौँ 10 हेर ल 10 हेर भयो यति बस्यो ल क्वेसन नम्बर 10 को सोलुसन अब पहिला के देखायो रियल एन्ड अनइक्वल रियल एन्ड अनइक्वल हुनको लागि त के हुन पर्छ रे कन्डिसन ग्रेटर देन 0 हैन हो सर 0 भन्दा ठुलो हुनु पर्यो ओ ल ल गर्दै जाऊ प्लसमा आउनु पर्यो हैन सर हो ल गिवन ल लेख त गिवन अब हाम्रो के छ भन्दाखेरि क्यू एक्स स्क्वायर प्लस 2px प्लस 2q इज इक्वल टु 0 गर अनि comparing with ax square plus bx plus c is equal to 0 where ल a भनेको लेख a is equal to q अनि लेख b is equal to 2p and c is equal to लेख 2q हाम्रो चाहिँ द कन्डिसन अफ रियल एन्ड अनइक्वल द कन्डिसन अफ रियल एन्ड अनइक्वल real and unequal the condition of real and unequal अब तिमीहरुको यहाँ त लेख त b स्क्वायर माइनस 4ac अब b स्क्वायर भनेको अब यसलाई यस्तो गर है यहाँ तिमीहरुको डाइरेक्ट भ्यालु यो pq मा छ हैन यो कन्डिसनै लेखेर जाम है ल ग्रेटर देन लेस देन ग्रेटर देन 0 ल b को भ्यालु राख 2p को यसरी गर्दा नि हुन्छ हो a भनेको q c भनेको 2q यो कति भयो 4 यो तलले दिन्छ है 4p स्क्वायर यो ग्रेटर देन 0 यसरी राख्दा नि हुन्छ के माइनस 4 8 4 गुना 8 8 सर 8q स्क्वायर यो ग्रेटर देन 0 गर्दै जाऊ अब यहाँ चाहिँ 4 कमन लिएर राख 4 कमन लिएपछि p स्क्वायर माइनस 2q स्क्वायर लेख अनि ग्रेटर देन 0 यति गर यो कन्डिसन चाहिँ अर्कोमा युटिलाइज यति चाहिँ छोड्देऊ अब अर्कोलाई फेरि कम्पेयरिङ गरेर माइनसमा निकाल त ल अर्कोको है फेरि अगेन त्यसलाई त्यतिकै छोड अगेन 1 ल p plus q of x square p plus q of x square plus 2qx plus p minus
p माइनस q भने है यता त देखिन्छ नि देखिया रहेछ ल इज इक्वल टु 0 ल कम्पेयरिङ गर त यो चाहिँ लास्टमा माइनस आउनु पर्यो ल कम्पेयरिङ with ax square plus bx plus c is equal to 0 where ल लेख a भनेको p plus q अनि b भनेको 2q b भनेको लेख 2q अनि त्यसपछि c भनेको लेख p minus q c भनेको p minus q भयो हैन अब तिमीहरुको हाम्रो यो कन्डिसनलाई लगाऊ द discriminant condition is b square minus 4ac is equal to ल भ्यालु राख्देऊ b square भनेको 2q को स्क्वायर माइनस 4a भनेको p plus q अनि c भनेको p minus q ल अब अलि तल लेख्नु पर्यो हेर यहाँबाट लेखिन्छ है त्यहाँ फेरि पुरै अब इज इक्वल टु 4q स्क्वायर माइनस 4q स्क्वायर माइनस q स्क्वायर 4 ले टाइम्स गर त 4q स्क्वायर माइनस 4p स्क्वायर प्लस 4q स्क्वायर यो जोडियो 8q स्क्वायर माइनस 4p स्क्वायर अब यहाँ सुन है अब यहाँ यो कन्डिसन लाउनु पर्छ के अब यहाँ त यो त उल्टो पाल्टो छ नि p र q त भनेपछि यसलाई माइनस 4p लाई अगाडि लादा हुँदैन सर हो त्यही अगाडि ल्याउनु आएको हो अब माइनसलाई अगाडि लिदेऊ त माइनस 4p स्क्वायर प्लस 8q स्क्वायर अब इज इक्वल टु माइनस 4 कमन लियो p स्क्वायर माइनस 2q स्क्वायर अथवा एप्लाई फर्स्ट भन्दा नि हुन्छ के यसलाई इक्वेसन फर्स्ट देऊ अनि फ्रम फर्स्ट भनेर लेख्दा नि भयो यहाँ ल व्हिच इज इमेजिनरी ल यति हो कतिले गरेको मिले हैन त्यहाँ हैन यसरी गर व्हिच इज इमेजिनरी हिन्स प्रुफ एकदम सजिलो छ यो हिन्स प्रुफ ल हो यसरी गर ल एक्सरसाइज सकियो पहिलो एक्सरसाइज टाइम पनि सकियो सर ल टाइम पनि सकियो अब एक्सरसाइज सकियो अब अर्को एक्सरसाइज पढ्नु भन्दा अगाडि एउटा इम्पोर्टेन्ट थ्योरम छ अनि फर्मुला छ अनि अर्को एक्सरसाइज अलिकति लामो छ है अब तिमीहरुलाई चाहिँ सर भाइ ल यति नै गरौँ अब के कुनको क्लास हो केमिस्ट्री ल बाई सर ल बाइ बाइ सर सारी सक्यौ सर सक्यो सर सक्यो